सम्पूर्णमा नमस्कार। स्वागत छ यहाँहरूलाई एजुकेसन जोनमा। आज मैले क्लास 7 साइन्स एन्ड टेक्नोलोजीको युनिट 6 फोर्स एन्ड मोसनको एक्सरसाइज सोलुसन लिएर आइसकेको छु। भाइ बहिनीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको क्लास। क्वेशन नम्बर 1 मा छ टिक द करेक्ट आन्सर। ए मा छ व्हाट इज युनिट अफ वर्क। वर्कको युनिट के हो त जूल हो। थर्ड आई अप्सन इज राइट। एन्ड क्वेशन नम्बर बी व्हाट इज द प्रोडक्ट अफ फोर्स एन्ड डिस्टेन्स कल्ड। फोर्स एन्ड डिस्टेन्सलाई मल्टिप्लाई गर्दा के हुन्छ वर्क हुन्छ। क्वेशन नम्बर सी छ विच अफ द फलोइङ इज एन एक्जाम्पल अफ डिस्प्लेसमेन्ट। यसको राइट अप्सन हुन्छ आईबी डिस्टेन्स ट्राभल इन द स्ट्रेट पाथ। क्वेशन नम्बर डी छ विच अफ द फलोइङ स्टेटमेन्ट इज ट्रू। यसको चाहिँ सेकेन्ड आई अप्सन ट्रू छ किनभने स्लाइडिङ फ्रिक्सन इज ग्रेटर देन द रोलिङ फ्रिक्सन। अर्को क्वेसन छ ई नम्बरमा विच अफ द फलोइङ स्टेटमेन्ट इज ट्रू। यहाँनिर के छ यो आईबी अप्सन राइट छ किनभने वेट इज अ भेक्टर क्वान्टिटी एज इट अलवेज अप्लाई टुवर्ड्स द अर्थ सेन्टर। क्वेसन नम्बर एफ छ अ पर्सन कभर्स अ डिस्टेन्स अफ 70 मिटर अराउन्ड हिज हाउस फ्रम द मेन गेट हो। गेटबाट चाहिँ आफ्नो घर वरिपरि 70 मिटर के गर्छ उसले चाहिँ कभर गर्छ डिस्टेन्स भने विच स्टेटमेन्ट इज ट्रू अबाउट द इभेन्ट। डिस्टेन्स कभर्ड बाई हिम इज 70 मिटर बट डिस्प्लेसमेन्ट इज 0। डिस्प्लेसमेन्ट हुनुको लागि कुनै एउटा पर्टिकुलर डिरेक्सनमा डिस्टेन्स ट्राभल गरेको हुनु पर्यो होइन त। ल अब अर्को क्वेसन जामै विच अफ द फलोइङ इज द कज अफ मोर वेट अफ बिग स्टोन एन्ड लेस वेट अफ स्मल स्टोन। किन त ठुलो ढुङ्गाको वेट बढी हुने सानो ढुङ्गाको वेट कम हुने भन्दा यसको के छ इक्वल ग्राभिटी अन बोथ अफ देम बट स्मल स्टोन हेज लेस मास। सानो ढुङ्गाको के हुन्छ मास कम हुन्छ तर ठुलो र सानो दुइटै ढुङ्गामा के हुन्छ ग्राभिटी चाहिँ इक्वल हुन्छ। क्वेसन नम्बर एच छ विच स्टेटमेन्ट इज ट्रू अबाउट द स्लाइडिङ फ्रिक्सन। यसको आन्सर थर्ड आई अप्सन राइट छ किनभने इट इज प्रड्युस्ड इन अपोजिट डिरेक्सन अफ द मोसन अफ द बडी। आईमा छ विच अफ द फलोइङ रिलेसन इज इनकरेक्ट। यहाँनिर अरू सबै करेक्ट छ। यो आईबी अप्सनको 1 एसपी इक्वल्स टु 764 के छ रङ छ। क्वेसन नम्बर 2 मा छ हामी फिल इन द ब्ल्याङ्क्स विथ सुटेबल वर्ड्स गिभन बिलो। यहाँनिर वर्ड्सहरू दिएको छ तपाईँहरूले यसलाई तल चाहिँ के गर्नु पर्यो त खाली ठाउँमा राख्नु पर्यो। एमा छ द डिस्टेन्स कभर्ड इन युनिट टाइम इज स्पिड। युनिट इज पावर अफ वाट। रेट अफ डुइङ वर्क इज कल्ड पावर एन्ड युज अफ बल बियरिङ रिड्युसेस फ्रिक्सन। अब हामी जाउँ क्वेसन नम्बर 3 मा एन्सर द फलोइङ क्वेसन। एमा छ राइट द युनिट अफ फलोइङ फिजिकल क्वान्टिटिज। अब हामीले यहाँनिर दिएको छ फिजिकल क्वान्टिटिज यसको युनिट लेख्नु पर्यो है त। डिस्टेन्सको युनिट हुन्छ मिटर। डिस्प्लेसमेन्टको पनि युनिट हुन्छ मिटर। वर्कको जुल। पावर वाट। स्पिड मिटर पर सेकेन्ड। भेलोसिटी मिटर पर सेकेन्ड। ओके अब हामी जाउँ क्वेसन नम्बर बीमा क्ल्यारिफाई द डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट विथ सुइटेबल इक्जाम्पल्स। ल हेर्नुहोस् है त डिस्टेन्स र डिस्प्लेसमेन्टमा के छ यसको डेफिनेसन हेरौँ त। डिस्टेन्स के हो त द ग्याप बिट्विन 2 पोइन्ट्स इज कल्ड डिस्टेन्स एन्ड डिस्टेन्स इज स्केलर क्वान्टिटी। इक्जाम्पल वाकिङ अराउन्ड अ स्क्वायर अफ द साइड अफ 10 मिटर। जस्तै एउटा चाहिँ 10 मिटरको स्क्वायर छ हो त्यसको वरिपरि घुम्दा हामीले जम्मा कति डिस्टेन्स ट्राभल गर्छौँ भन्दा 40 मिटर हुन्छ हो कि होइन। डिस्प्लेसमेन्ट चाहिँ के हुन्छ भन्दा स्ट्रेट लाइन चेन्ज इन पोजिसन फ्रम स्टार्ट टु इन्ड इज कल्ड डिस्प्लेसमेन्ट। त्यो चाहिँ भेक्टर हुन्छ। जस्तै फर द सेम राउन्ड ट्रिप डिस्प्लेसमेन्ट के भयो त यसमा 0 भयो। डिस्प्लेसमेन्ट चाहिँ स्ट्रेट लाइनमा चेन्ज भएको के हो त पोजिसन हो। अब सीमा हेरौँ त फ्रिक्सन इज नेसेसरी। क्वेसन नम्बर सी छ फ्रिक्सन इज नेसेसरी इभिल जस्टिफाई द स्टेटमेन्ट। अब नेसेसरी किन हेर्नुहोस् है त नेसेसरी बिकज इट इनेबल्स वाकिङ। हामी फ्रिक्सनले गर्दा नि हिँड्न सक्छौँ। ड्राइभिङ होल्डिङ अब्जेक्ट्स एन्ड ब्रेकिङ ब्रेक सिस्टम हुन्छ नि हामी ब्रेक लाउँछौँ नि त्यसमा पनि केले काम गर्ने हो त फ्रिक्सनले काम गर्ने हो भने इभिल किन हो त बिकज इट वेस्ट छ इनर्जी। यसले के गर्छ इनर्जी वेस्ट गर्छ जस्तै हिट अनि कजेज द वियर एन्ड टियर एन्ड रिड्युस द एफिसियन्सी। सो फ्रिक्सन इज बोथ युजफुल एन्ड ट्रबलसम। फाइदा बेफाइदा दुवै छ भन्न खोजेको है। क्वेसन नम्बर डी छ डिफाइन द वर्क एन्ड राइट इज युनिट। यसको छ क्वेसन एन्सर हुन्छ वर्क इज डिफाइन्ड एज द प्रोडक्ट अफ फोर्स एन्ड डिस्प्लेसमेन्ट इन द डिरेक्सन अफ द फोर्स। तपाईँले युनिट चाहिँ के लेख्नु पर्यो त यसको युनिट हुन्छ जुल। क्वेसन नम्बर इज राइट एनी 3 मेजर्स अफ मिनिमाइजिङ फ्रिक्सन। यसको छ फ्रिक्सन मिनिमाइज गर्ने कसरी युज लुब्रिकेन्ट्स ओइल अर ग्रेस युज बल अर रोलर बियरिङ्स मेक सर्फेसेस स्मुथ अर युज स्ट्रिम लाइनिङ। ल अब यसरी फ्रिक्सन के गर्न सकियो त रिड्युस गर्न सकियो। क्वेसन नम्बर एफ छ डिफाइन पावर एन्ड मेन्सन इज युनिट। पावर के हो द रेट अफ डुइङ वर्क इज कल्ड पावर। यसको फर्मुला के हुन्छ वर्क अपन टाइम। त्यसैले यसको युनिट के भयो त अब भन्दा वाट भयो। अब हामी जो जी नम्बरमा कम्प्लिट द फर्मुला अफ फलोइङ
फिजिकल क्वान्टिटिज यसको फर्मुला लेख्न पर्यो वर्कको फर्मुला के हुन्छ फोर्स इन्टु डिस्प्लेसमेन्ट देन सिम्बलमा के लेख्नु पर्यो हामीले W इक्वल्स टु F इन्टु D त्यसैगरी स्पिडको फर्मुला छ डिस्टेन्स अपन टाइम सो S इक्वल टु D अपन T अब अर्को छ भेलोसिटी डिस्प्लेसमेन्ट अपन टाइम भेलोसिटी V इक्वल्स टु S अपन T भयो हो अनि पावरको के छ वर्क अपन टाइम P इक्वल्स टु W अपन T ल अब हामी एचमा हेरौँ त के छ क्वेसन भन्दा फ्रिक्सन अल्सो प्लेज एन सपोर्टिभ रोल फर अस जस्टिफाई द स्टेटमेन्ट माथिको जस्तै क्वेसन है बिकज फ्रिक्सन लेट्स अस वाक मतलब हामी हिँड्न सक्छौँ जसले गर्दा फ्रिक्सनले गर्दा कति पनि फ्रिक्सन भएन भने त हामी लड्छौँ भने होइन लड्छौँ नि त ब्रेक्स स्टप भेहिकल्स अनि त्यसपछि स्क्रुज होल्ड अब्जेक्ट टुगेदर यो सबैले केले गर्दा भन्दा फ्रिक्सनले गर्दाखेरि मेन गाडी रोकिने पनि फ्रिक्सनले हो त्यसले चाहिँ के गर्छ के अरे गाडी रोक्नलाई हेल्प गर्छ फ्रिक्सनले विदाउट फ्रिक्सन एभ्रिडे एक्टिभिटिज वुड बी इम्पोसिबल फ्रिक्सन नभइकन हाम्रो दिनभरि होइन दैनिक काम पनि के हुन्छ इम्पोसिबल हुने भयो आइमा छ क्ल्यारिफाई द रिजन अफ रिड्युसिङ फ्रिक्सन रिड्युस पनि गर्नुपर्छ त्यसको चाहिँ किन रिड्युस गर्नुपर्छ भन्दा टु सेभ द इनर्जी हामीले इनर्जी बचाउन रिड्युस वियर एन्ड इन्क्रिज द इफिसियन्सी एन्ड प्रिभेन्ट ओभर हिटिङ अब हामी जाउँ क्वेसनमा जेमा अ कार स्टार्ट्स टु मुभ फ्रम अ पोइन्ट ए एन्ड इट रिचेस टु पोइन्ट डी अब यहाँबाट एउटा गाडी स्टार्ट भयो कहाँबाट बी हुँदै सी हुँदै कहाँ पुग्यो त डीमा पुग्यो बी एन्ड सी एट द रेट अफ 5 मिटर पर सेकेन्ड कति मिटरमा त 5 मिटर पर सेकेन्डमा पुग्यो एन्सर द फलोइङ क्वेसन्स अन द बेसिस अफ इट ल हेर्नुहुन्छ एमा के छ वाट इज द भेलोसिटी अफ कार इन पाथ एबी यसको भेलोसिटी कति भयो 5 मिटर पर सेकेन्ड भयो किन बिकज भेलोसिटी के हुन्छ भेलोसिटी इक्वल टु स्पिड विथ डिरेक्सन स्पेसिफिकेसन यसको भेलोसिटी पनि कति हुन्छ 5 नै हुन्छ यसको छ अब सेकेन्ड आइमा छ वाट इज द भेलोसिटी अफ द कार इन द पाथ बीसी बीसीमा पनि कति हुन्छ 5 नै हुन्छ किनभने यो चाहिँ के हुन्छ बिकज भेलोसिटी स्पिड विथ द डिरेक्सन स्पेसिफिकेसन अर्को छ थर्ड आइमा फेरि सिडीमा कति हुन्छ सबैतिर के छ यसको चाहिँ भेलोसिटी इक्वल हुने भयो केमा छ इज अ पर्सन पुसिङ द वाल अफ द हाउस डुइङ वर्क अर नट एउटा मान्छेले चाहिँ के गरिरहेछ घरको वाल चाहिँ एकदमै पुस गरिरहेछ ठेलिरहेछ भने त्यो काम हो कि होइन साइन्सले के भन्छ यसलाई काम होइन नो इफ द वाल डज नट मुभ त्यो वाल मुभ भएन भने त्यो काम होइन किनभने डिस्प्लेसमेन्ट छैन डिस्प्लेसमेन्ट नभएपछि साइन्सले यसलाई काम भनेको काम गरेको भन्दैन क्वेसन नम्बर एल छ इफ टु पर्सन्स आर डुइङ सेम अमाउन्ट अफ वर्क इन विच कन्डिसन देयर पावर विल बी सेम इफ टु पर्सन्स आर डुइङ सेम amount of work दुईजनाले बराबर काम गरिरहेछन् इन विच कन्डिसन देयर पावर विल बी सेम कुन कन्डिसनमा तिनीहरूको पावर सेम हुन्छ एन्ड इन विच कन्डिसन देयर पावर विल बी डिफ्रेन्ट कस्तो अवस्थामा तिनीहरूको पावर डिफ्रेन्ट हुन्छ ल हेरौँ है त इफ दे डु द सेम वर्क इन द सेम टाइम देयर पावर्स आर द सेम बट इफ दे टेक डिफ्रेन्ट टाइम्स जस्तै काम चाहिँ गर्नको लागि समयको फरक भयो भने के हुन्छ यिनीहरूको द वान हु डज इट फास्टर जसले छिटो काम गर्छ त्यसको पावर धेरै हुन्छ जसले ढिलो काम गर्छ त्यसको पावर कम हुन्छ क्वेसन नम्बर एम छ इफ अ पर्सन इज वाकिङ क्यारिङ लोड अन हिज हेड कुनै एउटा मान्छेले चाहिँ टाउकोमा कुनै लोड बोकेर हिँडेको छ भने त्यसलाई काम गरेको भन्छ कि भन्दैन भन्छ यस किनभने द पर्सन इज डुइङ वर्क बिकज ही अर सी मुभ्स एन्ड कभर सम डिस्टेन्स सो ही इज इन्डिड डुइङ वर्क डन काम गरेको हो किनभने कि डिस्टेन्स ट्राभल गरेको छ अब क्वेसन नम्बर 4 मा जाउँ सल्भ द न्युमेरिकल प्रब्लम्स एमा छ रोहित कभर्स अ डिस्टेन्स अफ 40 मिटर बाई रनिङ इन अ स्ट्रेट पाथ 40 मिटर डिस्टेन्स कभर गर्यो कस्तोमा त सिधा बाटोमा भन्दा टाइम कति लाग्यो 35 सेकेन्ड लाग्यो हामीले यहाँनिर चाहिनेको कुरा मात्रै हेरौँ है रोहितले 400 डिस्टेन्स ट्राभल गर्यो टाइम कति लाग्यो 35 सेकेन्ड टाइम लाग्यो भने क्यालकुलेट हिज भेलोसिटी ल हेर्नुहोस् कति सजिलो छ भेलोसिटीको फर्मुला के हो त डिस्टेन्स कभर बाई द बडी अपन टाइम टेकन हाम्रो के भयो यो फर्मुला भयो अब 400 मिटर डिस्टेन्स हो नि त अनि टाइम टेकन कति छ 35 सेकेन्ड यो 400 लाई 35 ले के गर्ने डिभाइड गर्ने यो 400 मिटर अपन 35 हो यो 400 लाई 35 ले डिभाइड गर्दा कति आयो 11.43 मिटर पर सेकेन्ड आयो यो हाम्रो के भयो त रोहितको भेलोसिटी भयो क्वेसन नम्बर 20 छ एन अब्जेक्ट कभर्स अ डिस्टेन्स अफ 100 मिटर इन 5 सेकेन्ड ल अब कसले एउटा अब्जेक्टले के गर्यो 100 मिटर ट्राभल गर्यो डिस्टेन्स 5 सेकेन्डमा भने यसको स्पिड पत्ता लगाउनु भनेको छ क्वेसनले अब स्पिडको हाम्रो फर्मुला हुन्छ डिस्टेन्स कभर्ड बाई द बडी अपन टाइम टेकन
डिस्टेन्स कति भनेको छ 100, टाइम कति 5 सेकेन्ड हो। अब हामीले फर्मुलामा यो भ्यालुलाई राखौँ। स्पिड त हाम्रो स्पिड निकाल्नु पर्ने हो। स्पिड इक्वल्स टु यो 100 मिटर कहाँबाट आयो? यो माथि डिस्टेन्स कभर्ड बाइ द बडी कति छ 100 मिटर छ अपन 5 सेकेन्ड के भयो त टाइम भयो। त्यसले गर्दाखेरि यसको स्पिड कति आयो 20 मिटर पर सेकेन्ड आयो हो। ल अब हामी सी मा जाउँ। व्हाट इज द डिस्टेन्स कभर्ड बाइ अ कार इन अ 10 सेकेन्ड? अब डिस्टेन्स कति व्हाट इज द डिस्टेन्स? अब हामीले यहाँ डिस्टेन्स पत्ता लगाउनु पर्यो। 10 सेकेन्डमा यसको भेलोसिटी स्पिड कति छ 20 मिटर पर सेकेन्ड छ। स्पिड अफ कार 20 मिटर पर सेकेन्ड, टाइम कति 10 सेकेन्ड भने डिस्टेन्स के हुन्छ? डिस्टेन्सको फर्मुला हुन्छ स्पिड अपन टाइम। डिस्टेन्सको फर्मुला हुन्छ स्पिड इन्टु टाइम टेकन। अब हामीले दुईटैलाई मल्टिप्लाई गर्दा यसको एन्सर कति आउँछ 200 मिटर आउँछ। ल अब हामी जाउँ क्वेसनमा डी मा। इफ अ क्रेन टेक्स 20 सेकेन्ड टु लिफ्ट अ जिप अफ 1500 kg एन्ड अप टु 20 मिटर हाई। एउटा क्रेन छ जसले चाहिँ 20 सेकेन्डमा 1500 kg लाई उठाएर कति मिटर माथि लैजान्छ 120 मिटर माथि लैजान्छ भने त्यो क्रेनको काम र त्यसको पावर पत्ता लगाउनु भन्ने क्वेशन छ हो। ल हेर्नुस् अब डिस्टेन्स कति छ, यसले कति मिटर डिस्टेन्स ट्राभल गर्यो त्यो यो के रे यो के बोकेको छ क्रेनले त्यो कुनै सामानलाई बोकेर हैन 15 kg को अब्जेक्टलाई बोकेर कति माथि ट्राभल गर्यो भन्दा 120 मिटर ट्राभल गर्यो। मास त 1500 kg छ मास हो किन भने हामीले पहिला सुरुमा अब यहाँनिर वर्क डन पत्ता लगाउनु भनेछ W इक्वल्स टु त F इन्टु D हुन्छ तर हामीसँग F छ त छैन। त्यसैले हामीले पहिला सुरुमा F निकाल्नु पर्यो। F कति छ? F को फर्मुला के छ भन्दा द वेट इक्वल्स टु मास इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी। यो जी को भ्यालु फिक्स हुन्छ है, जहिले पनि 9.8 हुन्छ। अर्थको केसमा चाहिँ कति हुन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। एम भनेको कति छ 1500 kg छ। यो दुईटालाई इन्टु गर्दा के आयो 14,700 न्युटन चाहिँ के भयो त हाम्रो W भयो। यो W चाहिँ वेट हो है, यो चाहिँ फोर्सको भयो। F इन्टु D को लागि चाहिने भयो। अब टाइम कति छ 20 सेकेन्ड। वर्क डन इक्वल्स टु वाट? पावर कति? पावर पनि छैन। त्यसो भए वर्क डन W इक्वल्स टु F इन्टु D। अब हाम्रो F कति आएको छ माथि हेर्नुस् त F कति आएको छ? यो W र वेट र फोर्स भन्ने एउटै हो है, सेम हो। हाम्रो फोर्स कति आयो 14,700 आयो किन। त्यसो भए अब यहाँनिर यो F को ठाउँमा त्यसलाई ल्याएर राख्नु पर्यो। डिस्टेन्स हाम्रो 120 मिटर माथि नै छ, त्यो पहिले क्वेसनमै छ हाम्रो। र यो दुईटालाई इन्टु गर्दा वर्क डन कति आयो त 1764000 जुल के भयो त हाम्रो वर्क डन भयो। ल अब हामी अर्को क्वेसनमा जाउँ। पावर इक्वल्स टु P पावर भनेको के हो P हो। P को फर्मुला के हो त वर्क डन अपन टाइम टेकन। वर्क डन कति छ हाम्रो जति यो माथि आयो नि त्यही हाम्रो के भयो त वर्क डन भयो। टाइम कति छ 20 सेकेन्ड। त्यसैले यसको आन्सर कति हुन्छ 88200 वाट्स के भयो त। यसलाई क्याल्कुलेट गर्दा यति आन्सर आयो। अब क्वेसन नम्बर ई मा जाउँ। अ पर्सन क्यारिज 50 kg राइस ब्याग एट 3 मिटर हाई। हैन मास कति छ दिएको भ्यालु चाहिँ लेखिहाल्नुपर्छ कि मास कति छ 50 kg अनि 3 मिटर हाई भनेपछि त्यो डिस्टेन्स भयो हो। डिस्टेन्स कति छ 3 मिटर हाई। अनि अर्को के छ भन्दा रूफ अफ अ बस फ्रम द ग्राउन्ड देन ही स्लाइड्स द ब्याग टुवर्ड्स द इन्टेरियर पार्ट अफ द बस फर 4 मिटर and applying effort of 450 Newton. This way, what amount of work against the gravity is done? ल अब सुरुमा वर्क डन पत्ता लगाउनु पर्यो। ल हेरौँ है त। अब ल फोर्स यहाँनिर के छ फोर्स 1 इक्वल्स टु M इन्टु G। ल हेरौँ है त। त्यसो भए F1 निकाल्नु पर्दाखेरिमा M भनेको कति हो 50 kg। G को भ्यालु त कति छ फिक्स छ 9.8 नै हो भने फोर्स 1 कति आयो 490 न्युटन आयो। डिस्टेन्स कति छ 3 मिटर र 4 मिटर छ हो कि हैन। ल यहाँ माथि हेर्नुस् त माथि के छ 3 मिटर आयो। अब बस फ्रम द ग्राउन्ड छ। अर्को कति छ इन्टेरियर पार्टमा चाहिँ कति छ बस फर 4 मिटर भनेको छ हो कि हैन। त्यसैले हामीले यहाँनिर दुईवटा के रे डिस्टेन्स भएको कारणले गर्दा D1 र D2 लेखेर 3 मिटर र 4 मिटर लेख्यौं। अब F2 कति त F2 भनेको फोर्स भनेको इफोर्ट पनि हो। इफोर्ट कति हो 450 त हाम्रो क्वेशनमै छ। त्यसो भए अब आई मा छ क्वेशन वर्क डन अगेन्स्ट ग्राभिटी र वर्क डन अगेन्स्ट फ्रिक्सन निकाल्नु पर्यो। वर्क डन अगेन्स्ट ग्राभिटी को हाम्रो फर्मुला के हो त F इन्टु D। अब D भनेको के हो हाइट निमे डिस्टेन्स भइहाल्यो भने 490 इन्टु 3 मिटर भयो कति भयो त वर्क डन अगेन्स्ट द ग्राभिटी भयो। अगेन्स्ट ग्राभिटी चाहिँ 1470 जुल के भयो त वर्क डन अगेन्स्ट ग्राभिटी भयो। त्यसैगरी वर्क डन अगेन्स्ट फ्रिक्सन कति हुन्छ भन्दा फोर्स 2 कति छ फोर्स 2 ल हेर्नुस् त F2
छ त F2 है 450 न्युटन के भयो त हाम्रो F2 भयो त्यसैगरी इन्टु 4 मिटर के भयो त स्लाइडको डिस्टेन्स भयो के हैन अब ग्राभिटीको बेलामा हाइट वाला डिस्टेन्स युज गर्नु पर्यो फ्रिक्सनको बेलामा स्लाइड वाला डिस्टेन्स युज गर्नु पर्यो हो त्यसो भए त 4 मिटर फ्रिक्सनको लागि भए चाहिने डिस्टेन्स भयो 4 मिटर त्यसैले गर्दा यो 1800 जूल चाहिँ के हुन्छ हाम्रो वर्क डन अगेन्स्ट फ्रिक्सन हुन्छ एन अब्जेक्ट इज ट्राभलिङ इन द पाथ ABCD एज सोन इन द फिगर इफ द अब्जेक्ट्स टेक 4 सेकेन्ड टु कभर द डिस्टेन्स बिट्विन A एन्ड B A र B को लागि कति लगायो उसले 4 सेकेन्ड टाइम लगायो भनेर क्वेशन सोधेको छ हो एन्ड बिट्विन द B A एन्ड B सो 2 सेकेन्ड कभर डिस्टेन्स बिट्विन B एन्ड C B र C मा जाँदा कति लाग्यो रे 2 सेकेन्ड लाग्यो रे हो अनि त्यसपछि अझ पछि कति लाग्यो रे C बाट D मा जाँदा 6 सेकेन्ड टु कभर द डिस्टेन्स बिट्विन C एन्ड D सो व्हाट इज द टोटल डिस्टेन्स कभर्ड बाइ द अब्जेक्ट ल हेर्नुस् अब यहाँ हेरौँ है त हियर अकर्डिङ टु द फिगर द भेलोसिटी अफ एन अब्जेक्ट फर पाथ AB इक्वल्स टु 4 मिटर पर सेकेन्ड पाथ AB को लागि AB को बाटोको कति छ भेलोसिटी भन्दा 4 मिटर पर सेकेन्ड छ टाइम कति छ 4 सेकेन्ड भयो उसले माथि क्वेशनमा 4 सेकेन्ड टाइम दिएको छ डिस्टेन्स कति होला त अब डिस्टेन्स इक्वल्स टु भेलोसिटी इन्टु टाइम त्यसैले हाम्रो AB बाटोको लागि कति डिस्टेन्स ट्राभल गरेछ उले 16 मिटर डिस्टेन्स ट्राभल गरेछ त्यसैगरी अब अर्कोमा भेलोसिटी अफ एन अब्जेक्ट फर पाथ BC इक्वल्स टु BC भनेको V2 को V2 भयो भेलोसिटी 2 भयो है भेलोसिटी अर्को अब्जेक्टको भेल्यु अर्को अब्जेक्टको डिस्टेन्सको हामीले निकाल्दै छौं नि त त्यसैले भेलोसिटी अफ एन अब्जेक्ट फर पाथ BC इक्वल्स टु 3 मिटर पर सेकेन्ड BC को बाटोमा कति छ यसको भेलोसिटी 3 मिटर पर सेकेन्ड छ टाइम कति छ 2 सेकेन्ड त्यसैले डिस्टेन्स क्याल्कुलेट गर्नको लागि हामीसँग डिस्टेन्सको फर्मुला छ भेलोसिटी इन्टु टाइम के भयो त हाम्रो डिस्टेन्सको फर्मुला भयो त्यसैगरी 3 इन्टु 2 गर्दा 6 मिटर चाहिँ के भयो त उसले BC को बाटोमा ट्राभल गरेको डिस्टेन्स भयो ल अब हामी जाउँ फेरि अगेन हाम्रो तीनवटा छ नि त भेलोसिटी अफ एन अब्जेक्ट फर पाथ CD भनेको हाम्रो CD मा कति भेलोसिटी छ भन्दा 2 मिटर पर सेकेन्ड हाम्रो फिगरमै छ हो हैन त्यसै गर्दा टाइम कति छ 6 सेकेन्ड भयो अब डिस्टेन्स पत्ता लगाउनु पर्दा हाम्रो डिस्टेन्सको फर्मुला हुन्छ भेलोसिटी इन्टु टाइम त्यसैले 2 इन्टु 6 गर्दा 12 मिटर चाहिँ हाम्रो CD को बाटोमा भएको डिस्टेन्स भयो ल अब हामीले टोटल डिस्टेन्स कभर्ड बाइ द अब्जेक्ट निकाल्नु पर्दा सबैको डिस्टेन्सलाई के गर्ने एड गर्ने D1 D2 D3 हामीले निकालेको थियौ नि माथि हो त्यो सबैको डिस्टेन्सलाई एड गर्दा हाम्रो आन्सर कति आउँछ 34 मिटर हाम्रो टोटल डिस्टेन्स आउँछ है त ल त्यसैले टोटल डिस्टेन्स कभर्ड बाइ द अब्जेक्ट इज 34 मिटर दैट इज द आन्सर ओके थ्यांक यू सो मच भाइ बहिनीहरु यति दिनसम्म मेरो क्लास हेरिदिनु भयो यदि तपाईलाई भिडियो मन पर्यो भने डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्स्क्राइब थ्यांक यू बाइ बाइ सी यू इन नेक्स्ट क्लास